मैले यस निर्वाचनका क्रममा तीनटा मूल मुद्दाहरु उठाइरहेको छु। एउटा स्थानीय विकासकै कुराहरु हुन्छ, जनताहरु असाध्यै वाक्क दिक्क भएर बसेका छन्। 51-53 वर्ष सालमा ट्र्याक खोलिएका धुले बाटोहरु 5-10 वर्षको त ग्रेस पिरियड दिन सकिन्थ्यो, 30-30 वर्षसम्म पनि ती पिच हुन सकेका रहेनछन् र धेरै त्यो आक्रोश छ तनहुँका जनताहरुमा। उहाँहरुले स्वभावतः बाटोका कुराहरु गर्नुभएको छ, शिक्षा स्वास्थ्यका कुराहरु गर्नुभएको छ, खानेपानी सिँचाइ र तटबन्धनका कुराहरु गर्नुभएको छ र विशेष गरी हाम्रा युवा साथीहरुलाई गाउँमै कसरी अड्याउने, पहाडी जिल्लाहरुमै कसरी अड्याउने, सम्मानजनक रोजगारीका अवसरहरु कसरी सिर्जना गर्ने भन्ने बारे पनि उहाँहरुको ठूलो चिन्ता मैले पाएको छु र मैले भन्ने गरेको छु यो आर्थिक समुन्नति सबैलाई उठाउने, कसैलाई पछाडी नछोड्ने विकासे रणनीतिका बारेमा हामी गम्भीर छौँ। पहिला नेपाल सरकारमा बसेर काम गर्दा पनि हामीले 15-30 वर्षकै भिजन सोचपत्रहरूमा काम गरेका हौँ। ती सबै कुराहरूमा हामीले गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाउँछौँ। एउटा सङ्कल्प गरेर देखिने समय सीमाभित्र नेपाललाई हामी एउटा मध्यम आय भएको सम्मानजनक राष्ट्रमा पुर्याउँछौँ। तर त्योभन्दा अगाडि यी सबै कुरा गर्नुभन्दा अगाडि एउटा पूर्व शर्त सुशासन हुनुपर्दछ देशमा र मैले भन्ने गरेको छु यो राजनीति नसङ्ग्ल्याइकन अर्थतन्त्र उकास्न र राष्ट्रिय जीवनलाई ठप्प पारिरहेका अन्य धेरै कुराहरूमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ। त्यसैले यो भ्रष्टाचार र दण्डहीनताका कुराहरू, हरेक नियुक्तिमा लेनदेन हुने कुराहरू, हरेक नीतिगत पहलहरूमा सेटिङ हुने कुराहरू, त्यसलाई रोक्न बनाइएका संवैधानिक आयोगहरूमा हुने भइरहेको कब्जा, आफ्ना मान्छेलाई लगेर आफूलाई यी दण्डहरूबाट उन्मुक्त बनाउने जुन अभ्यास, विकृत लोकतान्त्रिक अभ्यास छ, त्यसले हाम्रो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरेको छ, दलतन्त्रलाई गुटतन्त्रमा परिवर्तन गरेको छ र केही सीमित व्यक्तिहरूको कब्जामा यो सिङ्गो शासन प्रणाली गएको छ। अब त्यसलाई तोड्नु छ, अब त्यसलाई भत्काउनु छ, अब त्यसलाई चकनाचुर पार्नु छ। अहिले निर्वाचनको पूर्व सन्ध्यामा म दुई तीनवटा आह्वान गरेर आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। एउटा आह्वान म यही चितवनमा रहनुभएका तर तनहुँमा मतदाता नामावलीमा समावेश भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरू तनहुँ जानुहोस् र त्यहाँ गएर हाम्रो उम्मेदवारीलाई साथ दिनुहोस्। घन्टी चिन्हमा मत दिएर त्यो जुन सन्देशको कुरा गरेँ मैले, एक थान सांसद निर्वाचित गर्ने होइन मात्र होइन, यसले अबको 4-5 वर्षमा त्यो कम्पनको जुन अपेक्षा हामीले गरेका छौँ त्यसलाई बल पुर्याउनको लागि तपाईँहरू स्वस्फूर्त ढङ्गले स्वसङ्गठित भएर तनहुँ आइदिनुहोस्। यहीँ चितवनमै तपाईँहरूको नामावली छ भने यहीँ बसेर रवि लामिछानेजीलाई पहिलेको भन्दा पनि ठुलो मतान्तरले जिताएर अगाडि पठाइदिनुहोस्। यदि तनहुँमा तपाईँहरूको नाम छ भने कृपया तनहुँ आउनुहोस् र हामी यो निर्वाचनको महोत्सवमा सँगसँगै भाग लिउँ। अर्को मेरो आह्वान विदेशमा रहनुभएका हाम्रा प्रिय भाइ भतिजा दाजुभाइ दिदीबहिनीहरूप्रति छ। उहाँहरू सशरीर विदेशमा भए पनि उहाँहरूको मुटु नेपालमै छ, माया नेपालप्रति नै छ। कति त लालपुर्जा मालपोतमा कर तिरिराख्नु भएको छ, कति यहाँका पानीका बिल पनि उतैबाट तिरिराख्नु भएको छ। त्यो खालको सम्बन्धलाई पनि हामीले सम्मान गर्नुपर्छ र हामीले भन्ने गरेका छौँ विदेशमा रहेका नेपालीहरूको पनि भोटिङ अधिकार, मताधिकार स्थापित गर्ने हो भने त्यो 2084 हामीले कल्पना गरेको भूकम्प सोचेभन्दा चाँडै, सोचेभन्दा ठुलो धक्काका रूपमा अगाडि आउनेछ र यो यसै पनि सम्मानित न्यायालयले बोलिसकेको विषय भए हुनाले अर्को 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो न्यायालयले निर्देश गरिसकेको विषयलाई कार्यान्वयनमा हामीले उतार्नको लागि एउटा प्रतिज्ञा, एउटा वाचाको रूपमा पनि अगाडि बढाउनु पर्नेछ।